प्रिय दर्शक भी नमस्कार। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट आज सिलगढी आइपुगेका छन्। बाटुडा विमानस्थलमा उत्रिएपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सांसद राजु विष्टले मोर्चा अध्यक्ष विनय तामाङको कडा आलोचना गरे। आसामपछि बङ्गालमा पनि एनआरसी लागू हुनुपर्छ भन्दै यसले गोर्खाहरूलाई सुरक्षा दिने सांसद विष्टले दावी गरेका छन्। आसाम में जो एनआरसी है, देखिए जो आसाम एकॉर्ड साइन हुआ था उसके मुताबिक ये एनआरसी वहाँ पे लागू हो रहा है। और 2010 में जब यूपीए की गवर्नमेंट थी, उन्होंने एक पायलट प्रोजेक्ट के रूप में शुरू किया था दो जगह में, बरपट्टा और एक जगह और, लेकिन वो पूरी तरह फेल हो गई और काफ़ी हिंसा भी हुई। और 2015 में सुप्रीम कोर्ट के कहने के अनुसार और सुप्रीम कोर्ट के मॉनिटरिंग के अंदर भी ये एनआरसी इम्प्लीमेंटेशन हो रहा है। और इसके अंदर में बहुत सारे जो गोरखा आसाम में रहते हैं उनका नाम आ चुका है, उसके बावजूद भी काफ़ी सारे नाम छूटे हुए हैं और लोग अभी 1.5 लाख कह रहे हैं, लेकिन मैं अभी संख्या में नहीं जा रहा हूँ क्योंकि जब 41 लाख जब संख्या छूटी थी तब जो आसाम के गोरखाएं करीब 1.5 लाख थे, तो अब वो 41 लाख घट के 19 लाख हो गया। मुझे लगता है 75,000-80,000 के आसपास होने चाहिए। अब जो नाम छूटे हैं उसके अंदर में आप देखेंगे बारीकी से तो ज्यादातर जो है एडमिनिस्ट्रेटिव और जो है क्लेरिकल मिस्टेक है। एक परिवार के जब 5 सदस्य हैं, 3 के नाम आ गए, 2 छूट गए, माँ बाप के नाम आ गए, बच्चों के नाम छूट गए, कई बच्चों के नाम आ गए लेकिन उनके पेरेंट्स के नाम छूट गए। इसके लिए अभी सुप्रीम कोर्ट ने पहले 2 महीने का समय था, अभी 4 महीने का टाइम दिया है और मुझे लगता है इस 4 महीने के अंदर में सारे गोरखाओं के नाम आ जाएंगे। और सिर्फ गोरखा ही क्यों, बहुत सारे आसामीज और बहुत सारे जो बंगाली, बहुत सारे लोगों के वहां पे नाम छूटे हुए हैं जो वहीं के मूल हैं, तो उनके लिए भी एक समय है। और करीब 300 जो है मतलब ट्रिब्यूनल बने हैं, पहले 200 की बात थी, 300 जगह बनी है और लोग जाकर के ट्रिब्यूनल में अपने डॉक्यूमेंट जमा करके एनआरसी में अपना नीस डलवा सकते हैं। और उसके बाद अगर कोई एनआरसी में नाम छूट जाता है फिर उसके बाद ये तय करेंगे, क्योंकि उसके बाद फिर चालू होता है राज्य सरकार क्या करेगी और केंद्र सरकार क्या करेगी। लेकिन मुझे लगता है अभी 4 महीने का समय बहुत होता है, हमको धैर्य से इसको जो है साथ देना चाहिए। और देखिए अल्टीमेटली एनआरसी का विरोध क्यों, मैं कहता हूं भैया एनआरसी होना ही चाहिए, आसाम में था बंगाल में भी होना चाहिए, क्योंकि उसका मूल उद्देश्य तो यही है, जो इलीगल इमिग्रेशन है, जो बाहर से घुसपैठी है, उनको हम जो है देश से बाहर निकालेंगे। हमारा देश क्या कोई धर्मशाला है, कोई भी मुंह उठा के चल देगा और यहाँ पे आके रहेगा? तो मैं ये कहना चाहता हूँ पूरे भारत वर्ष में, आसाम के अंदर में, बंगाल के अंदर में, हम सबके लिए ये कवच है। और बहुत सारे लोग नेतागिरी करके हमें भ्रमित करते हैं कि एनआरसी के कारण ये हो जाएगा, एनआरसी के कारण वो हो जाएगा, वास्तव में ऐसा कुछ भी नहीं है। और बीजेपी सरकार सारी भारतवासियों के साथ खड़ी है, किसी भी हिंदुस्तानी को एनआरसी के कारण देश से बाहर जाने की स्थिति नहीं आएगी, इतना मैं आपके माध्यम से अपनी जनता को कहना चाहूंगा। ये बोला जा रहा है कि अभी बाहर में इतना खास इशू नहीं था, जो विनय तामाङ इस इशू को लेकर एनआरसी को लेकर डिवाइड करने की कोशिश की। देखिए आप विनय तामाङ का ज्यादा नाम लो, कौन लेता है उनको सीरियसली? जो व्यक्ति अपने बूथ के अंदर में जीत नहीं सकता उसका कोई जनाधार है, उसको कोई सुनेगा? वो कहते मैं आसाम जाऊंगा, अरे पूरा आपने दार्जिलिंग को तो जो है जितना आप फैसनेस करते कर सकते थे उतना किया, अब क्या जो शांत पड़ा हुआ आसाम में आप उसको बर्बाद करना चाहते हो? विनय तामाङ ने एक गोरखा होते हुए जितना अत्याचार गोरखाओं के ऊपर किया है आज तक किसी ने नहीं किया है। और आज भी लेफ्ट और राइट ममता दीदी के चलते हैं, ये मतलब गोरखा समाज बिल्कुल भी उनको बर्दाश्त नहीं करता। और उनके कहने पे मैं तो कभी सीरियसली लेता ही नहीं हूं, उनके कहने पे वहां की जनता बिल्कुल भी उनको सीरियसली नहीं लेती और वो एक भ्रम फैला रहे हैं कि हम एनआरसी लागू नहीं होने देंगे। मैं ये कहता हूं अगर एनआरसी लागू होता है तो पहाड़ में गोरखा ज्यादा सुरक्षित है। गोरखा ही क्यों, जो आदिवासी है, जो राजवंशी है, जो कोचे है, मेचे है, टोटो है, जो यहाँ के मूल है, वो तो ओआई है, ओरिजिनल इनहेबिटेंट्स है, तो उनके लिए तो ये बहुत अच्छा है। आज तो मैं कहता हूँ टीएमसी के कारण गोरखा बंगाल में सुरक्षित नहीं है, उसके कारण ये है कि दार्जिलिंग के अंदर में
कालिम्पोंग के अंदर में तराई डुवर्स के अंदर में रहने वाले, चाहे वो गोरखा हो, चाहे आदिवासी हो, चाहे कोचे हो, राजवंशी हो, बहुत सारे लोग जो चाय बगान में, सिंखोना बगान में रहते हैं या जो फॉरेस्ट लैंड में रहते हैं, उनके पास कोई जमीन का अधिकार नहीं है। कल तो कोई भी उनको भगा सकता है। तो ऐसी स्थिति में एनआरसी हमको ज्यादा प्रोटेक्ट करेगी। और आप देखिए टीएमसी की हालत, 2006 एफआरए पूरे हिंदुस्तान में लागू हुआ, पहाड़ में आज तक उसको लागू नहीं किया। बहुत सारे लोग हमारे जो है वन बस्ती में रहते हैं, फॉरेस्ट लैंड में रहते हैं, और जो चाय बगान सिंखोना बगान में काम करते हैं उनके पास जमीन का अधिकार भी नहीं है। तो ये इतना अत्याचार टीएमसी ने किया है, मैं कहता हूँ टीएमसी सरकार पूरी तरह फेल है, लॉ एंड ऑर्डर बेकार है, पुलिस एट्रोसिटी हाई है, एजुकेशन को पूरा खत्म करके रख दिया, शिक्षा संस्थाओं को खत्म खैस नैस कर दिया, और स्वास्थ्य की कोई सुविधा ही नहीं है, कोई डेवलपमेंट नहीं है, बंगाल आज कर्ज में डूबा हुआ है। दार्जिलिंग पहाड़ में गत 2015 देखि बंद अवस्था में रहेको चियाबारी धोतरिया, कलेज भेली अनि पेशोक चियाबारीलाई पश्चिम बंगाल सरकार द्वारा बुधवार देखि लकआउट भएको घोषणा गरेको छ। उक्त कुराको जानकारी आज रंगुलको बंगला डाँडामा पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष करुणा गुरुङले दिएकी छन्। के भन्न चाहन्छु भने बडो एउटा हामी खुसी पनि छौँ, खुसी व्यक्त गर्न चाहँदैछौँ। यो एकदमै राम्रो प्रकारले तपाईँले निकालिदिनुपर्छ। 2015 बन्द भएको बगान धोद्रे, कलेज भेली, पेशक, यो तिनवटा बगानलाई आजदेखि भनौँ हिजोदेखि चाहिँ घोषणा भयो, गभर्मेन्टले घोषणा गरिदियो लकआउट भनेर। हेर्नुहोस् आजको दिनसम्म, हिजोको दिनसम्म यो तिनैवटा बगान घोषणा भएको थिएन, लकआउट भएको थिएन, तर हिजोदेखि चाहिँ गभर्मेन्टले पुरापुरी घोषणा गरिदियो लकआउट भयो भनेर। त्यसले गर्दाखेरि हामी हर्षित छौँ। अब त्यो लकआउट भइसकेको घोषणा भए पश्चाताप, लकआउट भइसकेपछि बगानले के पाउनुपर्ने हो त सरकारको तर्फबाट, यो विषय लिएर अब हामीहरू अगाडि सर्छौँ। साथसाथै दुई हजार पन्ध्रदेखि लिएर 2019 यो दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनले यहाँको दुखी शोषण परिवारको लागि साह्रै मेहनत गरेर आज यो ठाउँमा पुर्यायौँ कि आज लकआउट घोषणा गर्न बाध्यता बनायौँ सरकारलाई र पश्चिम बङ्गाल सरकारलाई। हामी दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट सम्पूर्ण प्लान्टेसन को कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। वेस्ट बङ्गाल सरकारलाई पनि, सर्वमन्त्रीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कारण आज यो जब घोषणा भइसकेपछि अब त्यहाँको त्यो गरिब जनताहरूले फौलाइ पाउनुमा अप्ठ्यारो पर्न जाँदैन। साथसाथै जुन साथीहरूले अराजनैतिक तरिकाले फौलाइको लालसा देखाएर जुन प्रकारको काम हुँदै थियो त्योहरू बन्द भएर अब सठिक ढङ्गमा त्यो पनि काम पनि हुनसक्छ। अर्को कुरो, दार्जिलिङमा भएको यो जुन चाहिँ आन्दोलन पछाडि जुन चाहिँ तयार भएको दुई नेताको प्रयासले आज यो तिनवटा बगानलाई उद्धार गरेर आज सही लक्ष्यमा लानको लागि जुन उहाँहरूले कदम चाल्नु भएको थियो, त्यो कदम आज साँचोको साथमा, सत्यको साथमा आज परिणत भएर धोद्रे, कलेज भेली र पेशकमा देखा पर्न गयो। र दुई भाइ हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू र हाम्रा जेनरल सेक्रेटरी आदरणीय भाइ अनित थापाज्यूलाई हामी सम्पूर्ण दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन धोद्रेका शाखा अनि कलेज भेलीको शाखा, पेशकको शाखाको तर्फबाट मुरी धन्यवाद, आन्तरिक हृदयबाट उहाँलाई अभिनन्दन टक्राउन चाहन्छौँ। दार्जिलिङ कृषि विज्ञान केन्द्र अनि राष्ट्रिय नवप्रवर्तन प्रतिष्ठानको संयुक्त आयोजनामा आज राज्य स्तरीय इनोभेटिभ फार्मर्स मिट कार्यक्रम सम्पन्न भएको छ। यहाँको 9 माइल स्थित वर्कसिप सेन्टरमा आयोजित कार्यक्रममा सिनियर वैज्ञानिकहरू देव चौधरी अनि प्रभात कुमार पाल मुख्य रूपले उपस्थित रहेका थिए। आजबाट सुरु भएको उक्त दुई दिवसीय कार्यक्रममा 23 जिल्लाका इनोभेटिभ कृषकहरूको उपस्थिति रहेको छ। कृषि विज्ञान केन्द्र कालेबुङ प्रभारी एनडब्ल्यू मोक्तानले उक्त कार्यक्रम बारे थप जानकारी दिएका छन्। आजदेखि यहाँनिर दुई दिने कार्यक्रम भइरहेको छ। यो चाहिँ नेसनल इनोभेसन फाउन्डेसन इन्डिया र दार्जिलिङ कृषि विज्ञान केन्द्र दुईवटा संस्था मिलेर यहाँनिर यो इनोभेटर्स
फार्मर्स मिट यो चाहिँ स्टेट लेभलले एउटा फार्मर्स मिट हो। विशेष गरी यो इनोभेसन चाहिँ के हो भनेदेखिलाई चाहिँ कुनै पनि कृषकलाई जब चाहिँ कुनै पनि खेती गर्दाखेरि समस्या हुन्छ त्यसबेला चाहिँ उसले आफ्नो बुद्धि लगाएर कुनै एउटा नयाँ कुरो त्यो समस्यालाई हल गर्नको निम्ति चाहिँ उसले निकाल्दछ। जस्तै अब एउटा किरा लाग्यो भनेदेखिलाई त्यो किराको रोकथाम गर्नुको लागि चाहिँ उसले आफ्नो बुद्धिले चाहिँ कुन हाम्रो पौधाहरूले चाहिँ त्यो किरालाई रोकथाम गर्नु सक्छ र त्यो त्योबाट उसले चाहिँ जुन चाहिँ रिसर्च गर्छ अथवा फार्मर्स लेभलमा रिसर्च गरेर चाहिँ उसले जुन एउटा तक्निकी डेभलप गर्छ त्यो चाहिँ एउटा इनोभेसन हो र त्यही विषयमा चाहिँ यहाँनिर यो वर्कसप भइरहेको छ। अनि यहाँनिर चाहिँ यो जुन चाहिँ वर्कसप भइरहेको छ यहाँनिर चाहिँ 23 वेस्ट बेङ्गलको डिस्ट्रिक्टबाट चाहिँ यहाँनिर फार्मर्सहरू आएको छ। उनीहरूले जुन चाहिँ उनीहरूले भोगेका समस्यामा चाहिँ उनीहरूले एउटा तक्निक डेभलप गरेको छ। जस्तै उनीहरूले अब त्यसमा चाहिँ अब जुन चाहिँ समस्या जस्तै एउटा खेती गर्दाखेरि माने तपाईँको किरा लाग्दाखेरि जमिनको मल कम्ती हुँदाखेरि के कुन कुन कुराहरूको चाहिँ उनीहरूलाई कमी भयो त्यस समय त्यस विषयमा चाहिँ फार्मर्सहरूले आफैले गरेको एउटा नयाँ तक्निकी विषय लिएर चाहिँ यहाँनिर यो वर्कसप भएको। गोर्खा परिकारहरूलाई लिएर आज प्रधानमन्त्री कौशल विकास योजनाका विद्यार्थीहरूले बारम्बार स्थित प्रशिक्षण केन्द्रमा प्रदर्शनी राखेका थिए। पहाड़को पर्यटनमा गोर्खा परिकारलाई समावेश गर्ने उद्देश्य राखेर उक्त कार्यक्रमको आयोजना गरिएको थियो। गोर्खा परिकारहरूलाई लिएर आज प्रधानमन्त्री कौशल विकास योजनाका विद्यार्थीहरूले प्रशिक्षण केन्द्रमा प्रदर्शनी राखेका थिए। पहाडको पर्यटनमा गोर्खा परिकारलाई पनि समावेश गरेर अलगै पहिचान बनाउने उद्देश्य लिएर उक्त कार्यक्रम गरिएको बताइएको छ। यसै अवसरमा केन्द्रका प्रशिक्षकहरू राजदीप प्रधान, मिना प्रधान, जीवन सुब्बा, जस्मिन अलीलाई योजना कार्यान्वयन गर्ने कृषक कल्याण सङ्गठनको पक्षबाट सम्मान जनाइएको थियो। कार्यक्रमपछि सङ्गठनका महासचिव विष्णु छेत्रीले उक्त कार्यक्रम गर्नु उद्देश्यबारे जानकारी दिएका छन्। यो प्रधानमन्त्री कौशल विकास केन्द्र जो 12 माइलमा स्थित छ र जो एनएसडिसीबाट प्रायोजित अहिले विशेष 180 नानीहरूलाई हामी विशेष खानापिना र यो फुड एन्ड बेभरेज र तपाईँको कमिसेमाथि ट्रेनिङ दिँदैछौँ र त्यसैको अन्तर्गत पनि हामी यो विशेष गोर्खा परिकार भनौँ गोर्खा कुजिनलाई हामी प्रमोट पनि गर्दैछौँ र यसको विकास सन्दर्भमा पनि हामी काम गर्दैछौँ र आज 5 सितम्बर विशेष शिक्षक दिवस र सम्पूर्ण गुरुवरहरूलाई नमन गर्दै विशेष आज विशेष हामी गाई बान्ने कृषकहरूको गुरु भने पनि शिक्षक भने पनि हाम्रो प्रकृति नै हुन् प्रकृतिले जो दिन्छन् त्यसैको उसमा नै हाम्रो जीवनयापन हुने गर्छ र विशेष आजको दिनमा हामीले एउटा गोर्खा परिकारको एउटा डिस्प्ले र सँगसँगै यसको कतिवटा तपाईँको यसको उयोहरू छन् यी सबैलाई आज हामीले पस्किने काम गरेको छौँ। किन भन्दाखेरि आजको दिनमा तपाईँको लाखौँ यहाँ टुरिस्टहरू आउँछन् तर अब सठिकसँगले हामीले हाम्रो परिकारहरू पस्किनु सकेको छैनौँ, हाम्रो प्रमोसन भएको छैन, हाम्रो डेभलपमेन्ट पनि भएको छैन। अगर यसलाई ठिकसँगले हामीले पस्किनु सक्यौँ र यसलाई हामीले सठिकसँगले विकसित गर्न सक्यौँ भने मलाई लाग्छ एउटा ठुलो तपाईँको के अरे अर्थव्यवस्था पाहाडमा नै तपाईँको तयारी हुन्छ जसले गर्दाखेरि हाम्रो जति पनि तपाईँको यो यहाँको एथनिक एग्रिकल्चर छ यहाँको जुन चाहिँ पारम्परिक खेती छ त्यसले पनि ठुलो तपाईँको निकास पनि पाउँछ, त्यसको विकास पनि हुन्छ र सँगसँगै युवाहरूलाई पनि हामीले त्यहाँनिर समेट्न सक्छौँ भनेर नै हामीले विशेष गोर्खा कुजिन गोर्खा परिकारलाई आज हामीले गरेको के अरे प्रस्तुति एउटा डेमोन्स्ट्रेसन पनि गरेको छौँ र यसको तपाईँको जागरुकता फैलाउने हामीले आज विशेष एउटा मुहिम पनि सुरु गरेको पर्छ, एउटा आन्दोलनलाई नै अगाडि बढाउँछ। किनभने समाजमा कुनै पनि व्यक्ति छन् भने कोही पनि समुदाय छ भने त्यसलाई संस्कारले चिनिन्छ, संस्कृतिले चिनिन्छ र भोजन पनि एउटा संस्कार पनि हो एउटा संस्कृति पनि हो र भोजनसँग तपाईँको हरेक तपाईँको एउटा व्यक्तिको एउटा समुदायको हरेक पक्ष जोडिएको हुन्छ, त्यसले गर्दाखेरि भोजनले फेरि एउटा व्यक्तित्वमा एउटा निखार पनि ल्याउने गर्दछ र आज हाम्रोमा जो छ त्यसको एउटा यति ठुलो भ्यालु छ त्यसलाई ठिकसँगले हामीले प्रमोट गर्न सकेको छैनौँ, त्यसलाई डेभलप गर्न सकेको छैनौँ र त्यसलाई एउटा इन्डस्ट्रीसँग हामीले जोड्न सकेको छैनौँ र त्यसैले गर्दाखेरि यसलाई जोड्ने एउटा इन्डस्ट्रीसँग जोड्ने सँगसँगै यसलाई शिक्षामा पनि हाल्ने भनेर नै स्पेसियली एनएसडिसीभित्र एउटा गोर्खा कुजिनलाई एउटा भित्र एउटा सिलेबसभित्र हाल्ने हाम्रो एउटा प्रयास पनि छ
र सँगसँगै अब आउने दिनमा हामीले एउटा क्रास क्रोस भन्छ एउटा तपाईँको रिफ्रेसमेन्ट एउटा क्रोस दुई दिनको किनभने धेरैजना तपाईँको गृहिणीहरू धेरैजना मानिसहरू खानापिना बनाउनुमा इच्छुक हुन्छन् र स्पेसली गोर्खा फुडमाथि दुई दिने हामीले क्रास क्रोस र एउटा तपाईँको पनि सुरु गर्दैछौँ र त्यो सँगसँगै एउटा फुड चेन पनि हामीले सुरु गर्ने मतलब निश्चय गरेको छौँ किन भन्दाखेरि फुड चेन हामीले सुरु गर्न सक्यौँ भने कृषकहरूले उमारेपछि सोझै हामीले बेचबिखन गर्नु सक्छ त्यसले गर्दा कृषकहरूले राम्रो दर भाव पनि पाउँछ बिचौलियाको जुन चाहिँ रात छ त्यो पनि तपाईँको हटाएर चाहिँ जान्छ र सँगसँगै यो जति पनि प्रोक्युरमेन्ट छ त्यो जति पनि कृषि उत्पादक संस्था छ उनीहरूलाई जोडेर हामीले अगाडि बढाउने निश्चय गरेको छौँ र यसो गर्नु सक्यो भने आजको दिनमा 50 लाख तपाईँको टुरिस्टहरू आउँछ र 50 लाख टुरिस्ट सँगसँगै 18 लाख मानिस छन् र खालि कालिम्पोङ र दार्जिलिङको मात्रै 1500 करोडको एउटा तपाईँको दरो तपाईँको गोर्खा कुजिन गोर्खा परिकारको एउटा इकोनोमी हामी खडा गर्न सक्छौँ र आज एउटा सानो यसलाई शिक्षक दिवसको दिनमा एउटा भूमिपूजनको रूपमा हामीले लेख्छौँ र आउने 4-5 वर्षमा यसलाई दरोसँगले सशक्त रूपले शैक्षिक रूपमा पनि जागरुकताको रूपमा पनि क्षमता विकासको रूपमा पनि तक्निकको रूपमा पनि यसलाई अगाडि बढाएर लाने हामीले सङ्कल्प लिएको छौँ र म विशेष यहाँका फ्याकल्टीहरू जो छन् उहाँहरूलाई म धन्यवाद दिन्छु किनभने जो हाम्रा श्रीमती मिना प्रधान हुनुहुन्छ र सँगसँगै अरू जुन पनि फ्याकल्टीहरू हुन्छ उहाँले यसमा जुन चासो देखाउनु भएको छ जुन शोधहरू गर्नुहुन्छ त्यो एकदम सराहनीय छ र अनुकरणीय पनि छ र निश्चय नै यसले आउने दिनमा हाम्रो पर्यटन सँगसँगै हाम्रो जुन चाहिँ पारम्परिक कृषि छ दुईजना नै जोडेर नै यो क्षेत्रको एउटा समुचित र एकीकृत विकासमा एउटा माइल खुट्टी साबित हुन्छ भन्ने चाहिँ विश्वास लागेको छ। अर्कोतिर प्रशिक्षक मिना प्रधानले गोर्खा परिकार स्वास्थ्यको निम्ति पनि धेरै लाभदायक रहेको अनि सबैलाई जानकारी गराउन पहल भइरहेको पनि उनले बताएकी छन्। नेपाली गोर्खे फुडको विषयमा हामीले अलिकति रिसर्च गरेको थियौँ र हामी बाहिर हुँदाखेरि जब हामी फुड चेनमा काम गर्थ्यौँ 5-स्टार होटल्समा काम गर्थ्यौँ त्यतिखेर हामीले गोर्खे क्रुजिङको फर्स्ट ब्याच थियौँ हामी जब चाहिँ हामीले एउटा मेन्यू बनाएर त्यसलाई हामीले चाहिँ माने डिस्प्ले गरेको थियौँ सो एकदमै मन पराएको थियो किनभने जुन किसिमको हाम्रो सेलरोटीहरू छ र सबैले भन्छ कि यसमा क्यालोरिक भ्याल्युज छैन यो छैन त्यो छैन तर त्यो चिज खाएको थिएन र जति पनि हाम्रो मासुको छ जस्तो अब खसी काट्दाखेरि मतिङ्गलदेखिको लिएर भित्रसम्म हामी सबै चिज बनाउँछौँ त्यसमा कति के चाहिँ छ त भन्ने हामीले खोजी गरेर हामीले लेख्नु थालेको थियौँ त्यसमा चाहिँ हामीले निकै गऱ्यौँ रिसर्च त्यो पछि चाहिँ यहाँ पनि फुड फेस्टिभलहरू धेरै भयो तर मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा ठाउँमा फुड टुरिज्मको लागि तपाईँहरूले खानाको लागि चाहिँ कहाँ जाउँ भन्दाखेरि एउटा क्रास कोर्स गऱ्यो भने चाहिँ सबैजना फुड टुरिज्मको जति पनि लिङ्क्ड छ उनीहरू आएर चाहिँ यहाँ आएर चाहिँ तिमीले सिक्नु सक्ने एउटा ठाउँ बनाउने कुरा हामीले गरेको थियौँ र विष्णु दाजुले चाहिँ यो कुरा मन पराउनु भएको थियो र फुड टुरिज्मको लागि चाहिँ दुई दिने स्याटरडे र सन्डे किनभने मन्डे टु फ्राइडे त हामी नानीहरूसँगै हुन्छौँ हामी पढाउँछौँ गर्दाखेरि स्याटरडे र सन्डे चाहिँ क्रास कोर्स दुई दिने अन गोर्खे क्रुजिङ त्यो हामीलाई एउटा गर्नु मन छ र अर्को चाहिँ फुड चेन पनि गर्नु मन छ र जस्तै पानी भयो पानीमा क्यालोरिजै छैन फाइबर्स भिटामिन्स मिनरल्स कार्बोहाइड्रेटको विषयमा हामी कुरा गर्छौँ र फ्याटमा पनि गुड सल्युबल फ्याटको कुरा गर्छौँ त्यो ओमेगा जस्तो एसिडको कुरा गर्नुभयो दाजुले सिजमा हुन्छ र हाम्रो जति पनि हामीले यो अचारहरू बनायौँ आज त्यसमा चाहिँ यो चिजहरू चाहिँ एकदमै राम्रो छ भनेर वी वन्ट टु टेल पिपल यु नो टुरिज्ममा पनि हामी भन्नु चाहन्छौँ कि हाम्रो खानामा यस्तो किसिमको छ भनेर रमभेडामा कस्तो हुन्छ क्युकम्बरमा के हुन्छ जुन चाहिँ हामी एभ्रिडे हामी चलाउँछौँ फ्रुट्समा कति कार्बोहाइड्रेट फ्याट प्रोटिन के हुन्छ र के चाहिँ खाँदा राम्रो हुन्छ के नराम्रो हुन्छ इत्यादि र हामीले क्यालोरिक काउन्ट पनि निकालेर यो चाहिँ एकदमै हामीले एउटा प्रोग्राम गरेको छौँ जहाँ चाहिँ इफ दे वान्ट दे क्यान कम हामीसँग सिक्नु सक्छ जस्तो वान बोल अफ राइस 25 ग्राम टु 100 क्यालोरिज हुन्छ र जुन चाहिँ तपाईँले एक थाल खाना खानुभयो अबाउट 800 क्यालोरिजको आज खानुभयो सो यो क्यालोरिक काउन्ट पनि हामीले देखाउनु चाहन्छौँ टुरिज्मलाई र नानीहरूलाई पनि हामी सिकाउनु चाहन्छौँ र ब्रेकफास्टमा हामी के खान्छौँ चिउरा गुड खान्छौँ स्विटनरमा हामीले चिनीलाई सब्स्टिट्युट के गर्न सक्छौँ गुडले गर्न सक्छौँ शारीरिक रूपमा असक्षम रहेकाहरूलाई सरकारी सहुलियतहरू प्रदान गर्न कालेबुङ नगरपालिकाले आज स्वास्थ्य जाँच शिविरको आयोजना गरेको थियो कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरू डाक्टर जीएम डे डाक्टर आई सकुले डाक्टर भास्कर पालद्वारा स्वास्थ्य जाँच गरिएको थियो
विभिन्न वार्डहरूमा रहेका शारीरिक रूपमा असक्षम मानिसहरूलाई उनीहरूको अवस्था अनुरूप प्रमाणपत्र अनि सरकारी सहुलियतहरू प्रदान गरिने नगरपालिका उपाध्यक्ष भीम अग्रवालले बताएका छन्। आजको यो कार्यक्रम चिफ मेडिकल अफिसर हेल्थ डिस्ट्रिक्ट कालिम्पोङ र कालिम्पोङ म्युनिसिपालिटीको संयोजनमा एउटा जो डिसेबिलिटी क्याम्प म्युनिसिपालिटीमा राखेका छौँ, यसमा यो सायद प्रथमपल्ट छ यो क्याम्प, डिसेबिलिटी क्याम्प। यो हामीले म्युनिसिपालिटी राख्ने कारण चाहिँ के छ भने हाम्रा बजारकोले त सायद डिसेबिलिटी हस्पिटलमा गएर बनाइरहनु हुन्छ, कतिलाई थाहा हुन्छ, कतिजना हाम्रो अरू वार्डको बस्तीमा हुनेहरूले केही थाहा हुँदैन डिसेबिलिटी सर्टिफिकेटको मतलब पनि थाहा हुँदैन, र यो सर्टिफिकेट हामीले म्युनिसिपालिटी र चिफ मेडिकल अफिसरको सहयोगमा एउटा सर्टिफिकेट इस्यु गर्नेछौँ, र त्यो सर्टिफिकेट इस्यु भइसकेर उहाँहरूले एउटा मन्थली पेन्सनको हिसाबले पनि पाउनुहुन्छ, उहाँले एउटा सरकारले दिएको सुविधा छ, र यो चाहिँ हामीले आजदेखि एउटा नयाँ पहल सुरु गरेर गर्दछौँ। यससँग हाम्रो माथि हस्पिटलको 5 डक्टरहरूले पनि आएर चेक गर्नुहुँदैछ। यसै गर्दाखेरि चाहिँ अब हामीले यही विकलाङ सर्टिफिकेट सँगसँगै नै हामीले आउने दिनमा डिस्ट्रिक्ट मेजिस्ट्रेसनको कुरा गरेर चाहिँ भोटर कार्डको लागि पनि म्युनिसिपालिटीमा यस्तो एउटा क्याम्प हामीले गर्नेछौँ, यो सायद अक्टोबर नोभेम्बरतिर हुन्छ होला। थ्याङ्क्यु। अनि हाम्रो त अब यो बोर्डको इच्छा छ कि प्रत्येक साल नै होस् भनेर, तर फर्स्ट टाइमको यो चाहिँ अब पहिलोपल्ट हो, र यसको रिजल्ट कस्तो हुँदैछ, यसको के हुँदैछ, हामी सायद प्रत्येक साल नै गर्ने पक्षमा छौँ। हामीले थ्रु काउन्सिलर सबै वार्डको आफ्नो काउन्सिलरको थ्रुबाट उहाँलाई मेसेज पठाएर, हुनसक्छ कतिले थाहा पाएन भने पनि उहाँहरू आयो भने हस्पिटलमा हामीले सहयोग गरिदिन्छौँ, माथि हस्पिटलमा यसको यस्तो यस्तो प्रोग्राम छ, डक्टरसँग लिङ्क गरेर उहाँले पछाडि पर्सेन्टेजको हिसाबले हुन्छ, जसरी अब 50%देखि माथि छ भने हामीले मानिका भन्ने एउटा छ उसमा 1000 पर मन्थ पाउँछ, उहाँहरूले 80 छ भने त्यसको अर्कै छ, 50 मुनि छ भने जस्तै 25-30% उनीहरूको 700-800 महिना पाउँछ, पर्सेन्टेज हुन्छ यसको सबैको न्यूनतमदेखि। युनियन ब्याङ्कको कालेबुङ शाखाद्वारा आज एसयुएमआई स्कुल परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको छ। गो ग्रिन मिसन अन्तर्गत सम्पन्न उक्त कार्यक्रममा शाखा प्रबन्धक सीताराम प्रसाद लगायत अन्य अधिकारी वर्गको उपस्थिति रहेको थियो। पर्यावरणको संरक्षण गर्नका साथै मानिसहरूलाई रुखपातको संरक्षण बारे सन्देश दिँदै आफूहरूले उक्त कार्यक्रम गरेको शाखा प्रबन्धक सीताराम प्रसादले बताएका छन्। और गो ग्रिन कम्पेनिङ के अन्तर्गत हमारा यूनियन बैंक का विशेष अभियान के अंतर्गत हम लोग ये वृक्षारोपण कर रहे हैं, जिससे क्या है कि पृथ्वी को और अच्छा से हरियाली बढ़ाने में हम लोग काफ़ी सहयोग प्रदान कर सकें, और इसके साथ साथ और भी कई चीज़ है, जैसे क्या इसके लिए गो ग्रीन के अंतर्गत जैसे कि बहुत सभी हम लोग टेक्नोलॉजी वगैरह भी यूज कर रहे हैं, ताकि पेड़ को हम लोग कम से कम काट करके इसका यूज किया जा सकता है, और नेट के थ्रू, मोबाइल बैंकिंग के थ्रू, पेपरलेस बैंकिंग का हम लोग यूज कर रहे हैं, तो ज़्यादा तो इसके लिए ही हम लोग विशेष रूप से योगदान इसमें कर रहे हैं कि ज़्यादा से ज़्यादा हमारा गो ग्रीन अभियान आगे बढ़ सके। तो ये सेंट्रल ऑफिस हमारे मुंबई ओरिजिनल ऑफिस सिलीगुड़ी के अंतर्गत एवं ये कलिम्पोंग शाखा के द्वारा ये सब अभियान किया जा रहा है, इसमें सब लोग स्टाफ लोगों का काफी योगदान है। और दैनन्दिनी समाचार में आज रहे यति नै, भोलि पुनः भेट हुने नै छ, तबसम्मको निम्ति म शान्ति टेटाल लगायत सम्पूर्ण दैनन्दिनी टोलीलाई बिदा दिनुहोस्, नमस्कार।